साथीहरू, आज त्रिभुवन विश्वविद्यालय अन्तर्गत BBS सेकेन्ड इयर अन्तर्गतको म्याक्रो इकोनोमिक्स सम्बन्धी एकदमै परीक्षाको लागि चाहिँ महत्त्वपूर्ण प्रश्नहरू ल्याएर यहाँहरूमाझ उपस्थित भइसकेको छ। यसमा चाहिँ सबैभन्दा पहिला त हामी महत्त्वपूर्ण च्याप्टरहरू चाहिँ म्याक्रो इकोनोमिक्सको कुन कुन छन् भन्ने बारेमा जानकारी दिन्छौँ। यसमा तपाईँको छ मार्क डिभिजन, खासमा चाहिँ थ्योरी मार्क्स कति आउँछ र प्र्याक्टिकल मार्क्स कति आउँछ भन्ने कुरो। थ्योरीमा चाहिँ तपाईँको चाहिँ 60 देखि 70 नम्बरसम्मको प्रश्नहरू सोधिन्छ भने प्र्याक्टिकलमा चाहिँ 25 देखि चाहिँ 35 नम्बरसम्मको चाहिँ प्र्याक्टिकल न्युमेरिकल क्वेसनहरू चाहिँ सोधिने गर्दछ। त्यसै गरी कुन पाठबाट चाहिँ अब चाहिँ कति नम्बर आउँछ त, कुन च्याप्टरलाई कति महत्त्व दिएर चाहिँ हामीले अध्ययन गर्ने, कुन च्याप्टरको प्रश्नहरू चाहिँ कति पढ्ने भन्ने कुरो हुन्छ। यो अन्तर्गत चाहिँ मैले हरेक च्याप्टरबाट चाहिँ कति मार्क्ससम्मको प्रश्नहरू सोध्न सक्छ भन्ने बारेमा यहाँ एउटा सेड्युल बनाएको छु, टेबल बनाएर चाहिँ यहाँहरूमाझ प्रस्तुत गरेको छु। जस अन्तर्गत युनिट 1 जसमा थ्योरी मार्क्स 2 मार्क्स ओन्ली सोध्ने चान्स रहेको छ है। 2 मार्क्सको एकदमै भेरी सर्ट क्वेसन, ब्रिफ क्वेसन सोध्छ भने युनिट 2 बाट चाहिँ थ्योरी 2 मार्क्स र चाहिँ 10 मार्क्सको चाहिँ थ्योरी। अब हामी जान्छौँ च्याप्टर 4 तिर है। च्याप्टर 4 मा चाहिँ थ्योरी मार्क्स 2 मार्क्स सर्ट क्वेसन र त्यसै गरी 10 अथवा चाहिँ 15 मार्क्सको चाहिँ लङ क्वेसन सोध्छ भने प्र्याक्टिकल चाहिँ एउटा सर्ट मार्क्सको चाहिँ 2 मार्क्सको क्वेसन र त्यसै गरी चाहिँ लङ क्वेसनमा चाहिँ 10 मार्क्सको चाहिँ न्युमेरिकल है। प्र्याक्टिकल भनेको चाहिँ जुन हिसाब किताब गर्नुपर्ने हुन्छ त्यो प्रश्नलाई यहाँ भन्न खोजिएको हो। त्यो 10 मार्क्सको क्वेसन चाहिँ 15 मार्क्सको प्रश्न 15 मार्क्स रहनेछ। अब चाहिँ युनिट 8 तिर जान्छौँ। युनिट 8 मा चाहिँ थ्योरी 2 मार्क्सको ब्रिफ क्वेसन हुन्छ भने लङ क्वेसनमा चाहिँ 10 मार्क्सको क्वेसन सोधिन सक्छ। त्यसै गरी चाहिँ युनिट 9 मा पनि हैन थ्योरी चाहिँ ब्रिफ क्वेसन चाहिँ 2 मार्क्सको र चाहिँ लङ क्वेसन चाहिँ 10 मार्क्सको सोधिन सक्छ र युनिट 10 मा चाहिँ थ्योरीमा। अब हामी जान्छौँ मोस्ट इम्पोर्टेन्ट च्याप्टरहरू चाहिँ है। सबैभन्दा बढी महत्त्वपूर्ण पाठहरू चाहिँ कुन कुन हुन् त भन्दाखेरि चाहिँ च्याप्टर चाहिँ 3, 4, 5, 6, 7 र 9 है। पार्ट 3, 4, 5, 6, 7 र 9 च्याप्टर। अब हामी जान्छौँ न्युमेरिकलमा चाहिँ के पढ्नुपर्छ। खासमा अझै कन्फ्युजन हुनुहुन्छ। न्युमेरिकलमा चाहिँ च्याप्टर 2 र च्याप्टर 4 बाट चाहिँ एकदमै महत्त्वपूर्ण छ है, सोध्छ है भनेर चाहिँ मैले भने। तर त्यसमा पनि कुन हिसाबलाई चाहिँ महत्त्वपूर्ण अलि बढी फोकस गर्ने त भन्ने बारेमा मैले यहाँ चाहिँ निचोड निकालेर यहाँहरूमाझ प्रस्तुत गर्न चाहे। अब यहाँ हेर्न सक्नुहुन्छ युनिट 2 तर्फ जान्छौँ हामी चाहिँ। युनिट 2 मा चाहिँ नेसनल इन्कम हैन, पर्सनल इन्कम, त्यसपछि चाहिँ डिस्पोजेबल इन्कम, यो 3टा क्याल्कुलेसनको लागि चाहिँ 10 मार्क्समा क्वेसन सोध्न सक्ने सम्भावना चाहिँ बढी छ है। अब त्यसै गरी चाहिँ अर्को प्रश्नमा चाहिँ युनिट 2 कै जीडीपी एमपी, जीएनपी एमपी अनि जीएनपी एमपी है, यो प्रश्नहरू चाहिँ एनएनपी अनि चाहिँ अब यो चाहिँ क्याल्कुलेट गर्ने, जीडीपी क्याल्कुलेट, जीएनपी क्याल्कुलेट र चाहिँ एनएनपी क्याल्कुलेसन गर्ने। र यसमा चाहिँ के भन्दाखेरि चाहिँ म्याथड छ यसमा चाहिँ हैन। यसमा चाहिँ युजिङ इन्कम म्याथड अथवा चाहिँ इन्कम र एक्सपेन्डिचर म्याथड अथवा चाहिँ एक्सपेन्डिचर म्याथड मात्रै बन्न सक्छ हो। यो क्वेसनलाई चाहिँ अभ्यास गर्नु पर्दछ। त्यसै गरी च्याप्टर 4 पनि एकदमै भेरी महत्त्वपूर्ण हैन, धेरै महत्त्वपूर्ण छ है, भेरी इम्पोर्टेन्ट। अब यसमा चाहिँ च्याप्टर 4 मा के कुराहरू महत्त्वपूर्ण छ त भन्दाखेरि यसमा चाहिँ 3 वटा चाहिँ मैले चाहिँ यहाँ प्रश्नहरू राखेको छु। खासमा फाइन्ड आउट द सेभिङ हैन, सेभिङ एउटा टेबल दिन्छ तपाईलाई। त्यो टेबलमा चाहिँ हामीले चाहिँ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। बीबीएस फर्स्ट इयरमा चाहिँ हामीले चाहिँ सीपी हैन, अब के भन्दाखेरि चाहिँ तपाईको चाहिँ हैन कस्ट प्राइस है, अब त्यसपछि एभरेज प्राइस हैन, अब एभरेज कस्टहरू क्याल्कुलेट गरेको थियो हामीले। एभरेज रेभेन्यूहरू अब टेबलमा चाहिँ क्याल्कुलेट गर्नु पर्थ्यो हो किन, मार्जिनल रेभेन्यू, मार्जिनल कस्टहरू चाहिँ क्याल्कुलेट गर्नुपर्ने हुन्थ्यो। त्यस्तै यहाँ चाहिँ फाइन्ड आउट द सेभिङ एपीसी एमपीसी एपीएस एमपीएस भ्यालु इन टेबल है, टेबलमा क्याल्कुलेट गर्नुपर्ने हुन्छ यो प्रश्नलाई अभ्यास गर्ने। त्यसै गरी चाहिँ लिनियर कन्जम्सन एन्ड सेभिङ फङ्सनको बारेमा अध्ययन गर्ने र त्यसपछि चाहिँ रिलेसनसिप बिट्विन MPS एन्ड APS अथवा चाहिँ रिलेसनसिप बिट्विन APC एन्ड MPC भनेर चाहिँ प्रश्नहरू बन्छ। त्यसै गरी चाहिँ इक्विलिब्रियम इन्कम पनि हेर्नुपर्ने हुन्छ। यो टपिकहरूलाई चाहिँ एकदमै फोकस गर्नु होला। मैले यहाँ न्युमेरिकल प्रश्नहरू समावेश गरेको छैन। यदि हजुर चाहिँ न्युमेरिकल प्रश्नहरू पनि यसो राखिदिनु पर्यो भन्नुहुन्छ भने कमेन्ट गर्न नबिर्सिनु होला।
र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नु होला भन्न चाहेँ। त्यसै गरी अब हामी चाहिँ अर्को स्लाइडतर्फ जान्छौँ। अब चाहिँ इक्जामको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ के छन् त्यसको बारेमा जान यहाँ हेर्न सक्नुहुन्छ च्याप्टर 1 युनिट 1 मा चाहिँ क्वेसन यहाँ चाहिँ क्वेसन मार्क्स दिएको छ। यो भेरी सर्ट क्वेसन। व्हाट आर द इम्पोर्टेन्स अफ म्याक्रो इकोनोमिक्स, पोइन्ट आउट द स्कोप अफ म्याक्रो इकोनोमिक्स र चाहिँ व्हाट आर द युजेस अफ म्याक्रो इकोनोमिक्स। यो तीनटा प्रश्नमा एउटा प्रश्न सोध्न सक्छ। त्यसैले चाहिँ भेरी सर्ट क्वेसनमा चाहिँ 2 मार्क्स गेन गर्न सकियो। यो तीनटा क्वेसन अध्ययन गरेर एउटा सोधिन्छ भनेपछि चाहिँ पढिहाल्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, राम्रोसँग अध्ययन गर्नुहुनेछ भन्ने आशा गर्छु। अब हामी च्याप्टर 2 तर्फ जान्छौँ। च्याप्टर 2 मा चाहिँ डिस्क्राइब द सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर इन टु सेक्टर इकोनोमी। यो चाहिँ 10 मार्क्स अथवा चाहिँ 15 मार्क्समा सोधिन्छ। यसमा चाहिँ मैले टपमा चाहिँ महत्त्वपूर्ण, अलि बढी महत्त्वपूर्ण र त्यसपछि चाहिँ कम कम महत्त्वपूर्ण गरी चाहिँ प्रश्नहरू राखेको छु। अर्को प्रश्न रहेको छ, व्हाट आर द डिफिकल्टिज अफ मेजरिङ नेसनल इन्कम इन अ लिस्ट डेभलपमेन्ट कन्ट्रिज लाइक नेपाल। यो चाहिँ धेरै महत्त्वपूर्ण 10 अथवा चाहिँ 15 मार्क्स प्रश्नमा सोधिन्छ। त्यसै गरी चाहिँ अर्को प्रश्न छ, एक्सप्लेन द सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर इन अ टु सेक्टर इकोनोमी। यो भनेको चाहिँ माथिको प्रश्न र चाहिँ यो चाहिँ लास्ट प्रश्न भनेको एउटै हो। त्यसैले चाहिँ यो धेरै महत्त्वपूर्ण रहेछ, फरक फरक तरिकाले सोध्न सकिँदो रहेछ है। अब हामी जान्छौँ अर्को च्याप्टर 3 तर्फ है। अब हामी छौँ च्याप्टर 3 तर्फ। च्याप्टर 3 का महत्त्वपूर्ण क्वेसनहरू यस प्रकार छन्। डिस्कस द क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट, एक्सप्लेन द क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट, व्हाट आर इट्स क्रिटिसिजम, explain the process of labor market equilibrium in relation to achieve full employment, define voluntary unemployment। यो चाहिँ सर्ट क्वेसनमा सोधिने प्रश्न हो भने माथि दिएका 3वटा प्रश्नहरू चाहिँ लङ क्वेसन 10 अथवा चाहिँ 15 मार्क्समा सोधिने प्रश्नहरू हुन्। त्यसै गरी च्याप्टर 4 मा रहेका प्रश्नहरू निम्नानुसार छन्। एक्सप्लेन द किनेसियन थ्योरी अफ इम्प्लोइमेन्ट। त्यसै गरी अर्को प्रश्न, एक्सप्लेन द साइकोलोजिकल ल अफ कन्जम्सन। अनि अर्को रहेको छ, व्हाट इज इन्ड्युस्ड इन्भेस्टमेन्ट, एक्सप्लेन द लङ रन डिटर्मिनेन्ट्स अफ इन्भेस्टमेन्ट। अर्को रहेको छ, डिफाइन इन्भेस्टमेन्ट, व्हाट डु यु मिन बाई इन्ड्युस एन्ड अटोनोमस इन्भेस्टमेन्ट। यी प्रश्नहरूलाई एकदमै राम्रो तरिकाले अभ्यास गर्नुहोला। च्याप्टर 5 मा एक्सप्लेन द आइएसएलएम मोडेल अफ इन्कम डिटर्मिनेसन। यो चाहिँ यसमा चाहिँ आइएसएमएल मोडेल छ जसको चाहिँ इक्विलिब्रियम मार्केट प्रोडक्ट मार्केट इक्विलिब्रियम डिराइभ कसरी हुन्छ, हाउ इज प्रोडक्ट मार्केट इक्विलिब्रियम डिराइभ, एक्सप्लेन विथ द हेल्प अफ आइएस कर्भ। अनि यो चाहिँ आइएस कर्भ र एलएम कर्भको बारेमा राम्रो अध्ययन गर्नुपर्ने र आइएस कर्भ र एलएम कर्भ होइन आइएसएलएम मोडेलको बारेमा पनि राम्रो अध्ययन गरेर जाँदाखेरि यो 3टा क्वेसनबाट मात्रै क्वेसन आउँछ। एउटा लङ अथवा चाहिँ भेरी लङ क्वेसन एनालाइटिकल क्वेसनमा चाहिँ सोधिन्छ है। यो 3टा प्रश्नमा एउटा फिक्स क्वेसन हो। च्याप्टर 6 मा रहेको छ, एक्सप्लेन द इफेक्ट्स अफ इन्फ्लेसन अन प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन। लङ अथवा चाहिँ भेरी लङ क्वेसनमा सोधिन्छ भने डिफाइन इन्फ्लेसन, एक्सप्लेन डिमान्डफुल इन्फ्लेसन, डिमान्डफुल इन्फ्लेसन अथवा चाहिँ एक्सप्लेन कस्टफुल इन्फ्लेसन। अर्को रहेको छ, एक्सप्लेन द प्रिन्सिपल अफ डिमान्डफुल इन्फ्लेसन, हाउ क्यान इट बी कन्ट्रोल बाई मोनिटरी पोलिसी। अब यहाँभन्दा पछि आउने च्याप्टर चाहिँ मोनिटरी पोलिसी सम्बन्धी रहेको छ, त्यो पनि धेरै महत्त्वपूर्ण रहेको छ। अर्को पेजमा पनि च्याप्टर 6 कै प्रश्नहरू रहेका छन्। यसमा रहेको छ, डिफाइन ट्रेड साइकल, एक्सप्लेन द भ्यारियस फेज अफ ट्रेड साइकल। र अर्को रहेको छ, एक्सप्लेन द डिप्रेसन फेज अफ ट्रेड साइकल, हाउ क्यान इट बी रिमुभड बाई द फिस्कल पोलिसी। त्यसै गरी च्याप्टर 7 मा छौँ हामी। डिफाइन मोनिटरी पोलिसी, व्हाट आर द मेजर इन्स्ट्रुमेन्ट अफ मोनिटरी पोलिसी। यदि हजुर ब्याङ्किङ प्रिपरेसन गर्दै हुनुहुन्छ भने पनि यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। त्यसै गरी डिफाइन मनी सप्लाई, व्हाट आर इट्स डिटर्मिनेन्ट्स, व्हाट इज मोनिटरी पोलिसी, एक्सप्लेन इट्स अब्जेक्टिभ्स इन डेभलपिङ कन्ट्री लाइक नेपाल।
रहेको छ अन्तिम प्रश्न। अब हामी जान्छौँ च्याप्टर 8 तर्फ। व्हाट इज फिस्कल पोलिसी, व्हाट आर इट्स अब्जेक्टिभ्स, व्हाट डु मिन बाई गभर्मेन्ट बजेट, व्हाट आर इट्स कम्पोनेन्ट्स र व्हाट आर द भ्यारियस सोर्स अफ गभर्मेन्ट रेभिन्यू। होइन, सरकारी आयका विभिन्न स्रोतहरू चाहिँ के हुन् व्याख्या गर्नुहोस् भनेर रहेको छ। च्याप्टर 9 मा रहेको छ व्हाट डु मिन बाई फरेन इम्प्लोइमेन्ट, एक्सप्लेन द एडभान्टेज अफ इट्स। अर्को रहेको छ व्हाट आर द मेरिट्स एन्ड डिमेरिट्स अफ ग्लोबलाइजेसन फर एन कन्ट्री लाइक नेपाल। अर्को रहेको छ एक्सप्लेन द मेरिट्स एन्ड डिमेरिट्स अफ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट इन रेफरेन्स टु डेभलपिङ कन्ट्री अफ नेपाल। यति प्रश्नहरू रहेका छन् है। युनिट 10 जुन यो सब्जेक्टको चाहिँ अन्तिम च्याप्टर हो, डिफाइन प्राइभेटिजेसन, व्हाट आर इट्स एडभान्टेज एन्ड डिसएडभान्टेज इन डेभलपिङ कन्ट्रिज लाइक नेपाल। त्यसै गरी अर्को प्रश्न रहेको छ डिफाइन पोभर्टी, व्हाट आर द कजेज अफ पोभर्टी। र अर्को लास्ट प्रश्न जुन एक्सप्लेन द कन्सेप्ट अफ इकोनोमिक ग्रोथ एन्ड इकोनोमिक डेभलपमेन्ट, इन व्हाट रेस्पेक्ट दे डिफर्स विथ इच अदर। यी रहेका छन् इकोनोमिक्सका एकदमै महत्त्वपूर्ण प्रश्नहरू। यी प्रश्नहरूलाई पनि समाधान गरेर मजाले नोट बनाएर चाहिँ यदि अध्ययन गर्नुहुन्छ भने कम समयमा पनि राम्रो अङ्क प्राप्त गर्नुहुनेछ भन्ने आशा गर्दछु। आजको लागि यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। आशा छ भिडियो मन पर्यो होला। अब हामी अर्को भिडियोमा चाहिँ भेट गर्ने नै छौँ। तबसम्मको लागि छुट्टिन्छौँ। नमस्कार, धन्यवाद।